हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग। सो गाइज आज चाहिँ हामी हाम्रो घरको नजिकैको खोलामा पा मार्न आएको छौँ। अनि अहिले चाहिँ यहाँनिर चाहिँ पा मार्दैछ भाइहरू चाहिँ। अनि यो खोला चाहिँ एकदम अरू बर्खायामको बेलामा चाहिँ एकदम ठुलो हुन्छ। अनि अहिले चाहिँ अब यो चैत भइसक्यो नि त, त्यही भएर पानी चाहिँ एकदम थोरै छ। तर यहाँनिर पा चाहिँ धेरै पाउँछ है गाइजहरू। हामी पहिला सानो सानोमा के अरे यहाँनिर पोखरी बनाएर पौडी खेल्न आउँथ्यो गाइजहरू। यही ठाउँमा नाङ्गै पौडी खेल्थ्यो गाइजहरू। अहिले पुरै पानी सानी छैन। अनि यहाँ चाहिँ यस्तरी खोज्दैछ पा चाहिँ गाइजहरू। तर मलाई चाहिँ खोज्न आउँदैन है। ए पा मार्नु पर्यो कि पा मार्नु पर्यो। यस्तो छिटो खोज्नु छैन। उयो माथितिर नि पाउँछ होला ऊ त्यहाँतिर नि। मलाई त जम्मा पो 3 जति कष्ट छ है गाइजहरू यतातिर पा मार्नेहरू। ओबी के भयो? भित्र पा भेटे जस्तो गरेको थियो त फेरि हात हाल्नु त्यहाँ छ होला। ल्याउ त जा अलि होला पाले टोक्छ है। यहाँ आइज यस्तो कष्ट छ गाइज। अब चाहिँ हामी हेरेर पाएको छौँ। यस्तोमा पाउँछ होइन पानी सेरा भने कि नातो उठेर भाग्ने थिएँ। भाग्नु पाइहाल्छ नि। उयो यो पा गन्डा हो यो उयो गइहाल्यो नि यहाँभित्रको। सो गाइज मैले चाहिँ पा चाहिँ होइन पाको अन्डा चाहिँ पाएँ। त्यही पनि यता पानीमा गयो यार। कस्तो भाग्दो रहेछ। अन्डा पनि जान्दो रहेछ नि त यहाँ। उयो माथि नै उता ठुलो ढुङ्गा रहेछ त उता नै होला। कहिले भेट्ने होला है गाइज हामीले यस्तो पाराले पा लिएर हेर्न ऊ त्यहाँ ढुङ्गामा पो गएको। लियो पा पाउँछु कि मैले। खै पा उठेर आयो भने बेसी भागिन कि फेरि पाइ भेट्दैन पनि। हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया। गाइजहरू पा भेट्यो भने म देखाउँ भनेको। उतानिर है त्यो कुनामा छ है। उयो तलतिर जाउँ के उयो तलतिर पाउँछ भने। सो गाइज हामीले चाहिँ यो ठाउँमा पा नभेटिसकेपछि चाहिँ हामी चाहिँ यो ठाउँदेखि योभन्दा अलिकति तलको खोलामा जान लाग्यौँ। अनि यहाँ पनि पाउँछ कि भनेर भाइले चाहिँ यसो होइन ट्राई गरेको तर पाएन। त्यसपछि यहाँ बिचको भिडियो चाहिँ खिच्ने बिर्सिन्छ। अनि भाइले चाहिँ पुरा हिरोको त्यसपछि पुरा अर्को भाइ पनि के भन्छ त्यो हाम फाल्छुटे क्या। अनि हाम फालेपछि चाहिँ मैले भिडियो बनाइदियो। त्यसपछि चाहिँ हामी यो तल यो खोल्छ खोइ कहाँ खोइ त्यस्तो नगर्नु। खोइ कहाँ निकाल छिटो ढाँटे होला। खोइ कत्रो ठुलो हो यो त। ओ माई गॉड के होला करा गाइजहरू। हाम्रो पा भेटिसक्यो। अर्को छ मम्मीलाई देखाउनु रेसो मम्मीलाई देखाउनु गयो गाइज। हाम्रो चाहिँ पा भेटिसक्यो। अर्को नि खोज्नु लिएर कसम खोइ तान भाइ तान पा गाइज पा तान न बिस्तारी ओइ बिस्तारी ताला भित्रै यो ढुङ्गा लडेर पानीमा भित्र यस्तो धुन आयो। तर हात हालौँ न।
डरै लाग्यो मलाई त गाइजहरू लास्टमा चाहिँ भिडियो नहुनु रे लाठी हाल्नु यस्तो यस्तो गर्नु यस्तो खोदाल्नु पनि सिक्यो खै जस्तो जम्पल लिएर आइज नि लिएर आउँछ के ती गफ गरिरहेको थियो दुईजना अनि हामीले ब्रेकअप गराइदिएको छुट्याइदिएको यहाँ तल आउँछ हो यस्तोमा आउँछ खोइ त आएको यहाँ मारिदिन्छ है अब त यता यता आयो होला कि यहाँ अहिले कुचिन्न होला नि कुच्यो भन्दा निक्लिहाल्छ नि त है त्यति दुइटा होला मलाई लाग्छ त्यो दुइटा मात्रै होला परेको बुढाबुढी थियो होला यिनीहरूले के त्यसको अर्को बुढा पनि थियो होला तिमीहरूलाई नभेटा गाइजहरू हामी यसरी हिँड्दैछौँ चन्छ हेरेछु गाउँ बेसी हेर्न गाइजहरू पाउने टोलीहरू यस्तो बाटोमा हिँड्नुपर्छ झ्याम्पल ल्याइन ए ल लियो त लियो घरमा जान घरमा त्यहाँ कहाँ जङ्गलमा आएको गाइजहरू लियो हेर्नु त त्यहाँ उता आइज ल आइज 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 एक यहीँबाट चारवटा करेन्ट खोज निकाल भाइ निकाल लियो रहेछ लिएर आएको भेटिन होइन आइज हेर्न आइज भने हो त नहाल है पाउँछ है यता फेरि सुम्बर सरस्वती माता यहाँ नै एउटै छ डोलो लियोलाई चाहिँ फेरि गाह्रो छ पानको पाटे त होइन ए यस्तो सानो पनि हुन्छ यिनीहरूमा नि पानी त कस्तो पानी तिमीहरूलाई त यस्तोमा चाहिँ हुन्न यस्तो भित्र चाहिँ लियोलाई सिस्नु
ल पोले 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 यहाँ हो यहाँ हो यही पोले हो जानुलाई पोले कम्ता कडा हो छैन यहाँ त यो लक्ष्य त यहाँ आइथियो तेरो लक्ष्य हो त्यो यहाँ हुन्छ पोले खानेलाई आत्तेलाई कहाँनिर त्यो झ्याप्पै हो नि लियोको जिन्दगी हेर यहाँ है पोले पोले छैन हातभरि यस्तो छ मेरो लियोले एकछिन त अत्यायो यार जम लियो आइज उठ यस्तो यस्तो यिनीहरू यस्तो अपराधी छ के आउलो जाउँ सनी आऊ दिदीले बोक्छ आऊ ए छुन नि दिँदैन जाउँ भने जाउँ लियो घर जाउँ ल आफूले जाने आइस आइस जाउँ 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 हेर खुट्टै कहाँ हिँड्यो हेर्न म लियोको हालत त आफै बस्यो त अनि उता मान्दैन आइज क्या म बोक्छु आइज लियो लियो आइज आइज म बोक्छु आऊ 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 ल त आइज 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 छुनु नि दिन टोक्छ अनि म उयोबाट आइज ल आइज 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 हो उयोबाट हिँड यता माथिबाट उयो त लियो बोक्नु लाएर अर्कोलाई यस्तो घारीमा खै बाटो यस्तो खाइ छ र बाटो यस्तो छ मेरो मसनाले हामीलाई बिच बाटोमा लियो नक्कले छ नि लियो कहीँ नभएको ल हिँड हिँड भाइ होइन होइन सो गाइस हामी चाहिँ फेरि अर्को खोलातिर लाग्यौँ होइन फेरि यताहरू कुद्दैछ पामार्ने टोलीहरू अनि हामी चाहिँ अर्को खोलामा जान्छौँ लियोको हालत यस्तो छ सो गाइस हामी अर्को खोलामा नि आइसक्यौँ यस्तो चाहिँ अहिलेको खोलाहरू चाहिँ एकदम देखिँदैन सबै सुकेको हुन्छ लियोको हालत यस्तो छ सो गाइस हामी चाहिँ अहिले घर फर्किसक्यौँ तिनीहरू चाहिँ अब हिँड जाउँ पामारे ल्याउँछ लियोको हालत चाहिँ एकदम खराब भइसक्यो सिस्नुले बोलेर अनि लियो चाहिँ अगाडि अगाडि हिँड्दैछ लियो जम जम घर जाने अब हेर लियोको बिजोक फोनमा चार्ज पनि छैन गाइजहरू अब अरू भिडियो चाहिँ मारेको होइन त अरू फुल भिडियो चाहिँ मैले पछि एकछिनमा खिच्छु अहिले चाहिँ हामी घर जान्छौँ ओके गाइस सो गाइस हामी चाहिँ हाम्रो गोठमा आइपुग्नु लाग्यो हाम्रो भैँसीहरू लियोलाई मम्मी लियोलाई सिस्नुलाई पोल्दैछ लियो त खुट्टै नट्यो यो चाहिँ गाइस मेरो बिहेको राङ्गा है मेरो बिहेमा काट्ने राङ्गा यही हो राङ्गा हिँड उता लियो उता उता हो उता जा अब लियोलाई हान्यो उता जा आयो त उता खोइ बुवा चाहिँ जानुभयो घरमा कत्रो कत्रो ठुल्ठुलो भैँसी हिँडिदियो यो यहाँ लियोको हालत उता त पाइन तिनीहरू खोज्दै थियो आजलाई चाहिँ ब्लग यति नै थ्याङ्क यू सो मच वाचिङ माई भिडियो जसले सब्सक्राइब गर्नुभएको छैन युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच लभ यु अल बाइ